पत्रकार साथीहरू यतिखेर हामी कोभिडको बारेमा बहस गर्दैछौँ। नेपालमा दोस्रो चरणमा कोभिड प्रवेश गरिसकेको अवस्था छ। दोस्रो चरणमा हामी गइसकेका छौँ र दोस्रो छाल पनि भनिन्छ यसलाई। अब कोभिड नियन्त्रणको लागि सरकार कति सफल कति असफल। आज प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक पनि बोलाए। कोभिडको बारेमा कसरी जाने के गर्ने भन्ने बारेमा छलफल गर्नुभयो, तर त्यहाँ पनि कुनै निष्कर्ष निस्केन। सबै पोलिटिकल पार्टीले भने तपाईँहरू निर्णय गर्नुहोस् मात्रै। पोलिटिकल पार्टीको त्यहाँ फर्स्ट एजेन्डा आएन कोभिड नियन्त्रण गर्नुहोस्, कसरी जाने राष्ट्रिय सहमति हाम्रो देशमा देखिएन। हामीले हरेक विषयवस्तुमा छलफल गर्छौँ, तर अझै पनि हाम्रो देशमा कोभिडको बारेमा जनताको समस्याको बारेमा राष्ट्रिय सहमति हुँदैन। सरकार परिवर्तनको लागि राष्ट्रिय सहमति हुन्छ, प्रधानमन्त्री बन्नको लागि राष्ट्रिय सहमति हुन्छ, स्वार्थ हुन्छ, तर जनताको समस्याको बारेमा अझै पनि सहमति निस्केन। त्यसैले आज हामी समग्र रूपमा कोभिड नियन्त्रणको लागि केपी शर्मा ओलीको नेतृत्व सरकार कति सफल कति असफल कहाँ छुटेछ, हामी कहाँ छुट्यो, जनता कहाँ छुट्यो, पत्रकार कहाँ छुट्यो, हामी यसलाई प्रयोग गर्छौँ। किन हाम्रो सञ्चारकर्मीको उत्तरदायित्व जिम्मेवारी छ। मैले पनि मास्क नलगाइकन कार्यक्रम सञ्चालन गरेको छु, राम्रो होइन। किनभने मैले बारम्बार भनेको छु मास्क लगाउनुपर्छ, तर म मास्क नलगाइकन कार्यक्रम सञ्चालन गरिरहेको छु। मैले प्रत्येक दिन बोल्छु बिहान बजी बेलुका पनि मास्क लगाउनुपर्छ भनेर। त्यसैले हामी सबभन्दा पहिला म आफैबाट छ नि सुरु गर्छु, मास्क लगाउनु। मेरो आग्रह छ सबैलाई, नेपाली जनतालाई मास्क लगाउनुहोस्, आफू पनि सुरक्षित हुनुहुन्छ, अरूलाई पनि सुरक्षित गर्नु सक्नेहरू, अनि मात्रै हामी बच्न सक्छौँ। हामी ठुलो समस्यामा छौँ। डाक्टर शरद हुनुहुन्छ, यहाँ हुन्छ, डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ, दुईजना प्रख्यात डाक्टरहरू हुनुहुन्छ, सामाजिक एउटा प्रतिष्ठा ख्याति प्राप्त गरेका डाक्टरहरू हुनुहुन्छ, समाजले मानेको देशले मानेको डाक्टरहरू यहाँ हुनुहुन्छ। तर हामी कहाँ छुट्यौँ, हाम्रो देश कहाँ छुट्यो, ठ्याक्कै सर्वोत्त। अब कसरी जाने, कुन लेभलमा जाने, सरकारले कस्तो एक्सन गर्ने, लकडाउन गर्ने कि नगर्ने, स्कुल किन बन्द भएन। मैले बारम्बार बहस गरिरहेको छु, हिजो पनि बहस गरेँ, स्कुल बन्द भयो किन। विद्यार्थीहरूलाई आज सङ्क्रमण बढिरहेको छ, बालबालिका सङ्क्रमण बढिरहेको छ, तर पनि बेखबर छ शिक्षा मन्त्रालय। डाक्टर सर महत्त्वपूर्ण अतिथिलाई आग्रह गर्छ। साथीहरू, अहिले यतिखेर हामी चाहिँ जुन प्रकोपको जुन चरणमा पुगेका छौँ त्यो हाम्रो लागि अनपेक्षित चाहिँ हो। त्यो पटक पटक बारम्बार हामीले यस्तो चाहिँ हुन सक्ने सम्भावनाको बारेमा इङ्गित गरिरहेका थियौँ। त्यसैले यो अहिले जुन चरणबाट हामी गुज्रिरहेका छौँ त्यो हाम्रो लागि चाहिँ एकदमै छक्क मान्नुपर्ने, उल्लेख मान्नुपर्ने र हामीले चाहिँ सोचेभन्दा बाहिरको स्थिति चाहिँ पटक्कै होइन। र मुख्य कुरा यस्तो हुनसक्छ भन्ने त्यो अनुमान हुँदा हुँदै पनि हामीले यसको बारेमा कति तयारी गऱ्यौँ र अहिले हामी चाहिँ यो अहिलेको प्रकोपलाई सम्बोधन गर्न के कस्ता चाहिँ हाम्रा चाहिँ नीतिहरू बनाएका छन्, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाएको छ। अब यो चरणलाई सम्बोधन गर्नलाई, रोकथाम गर्नको लागि के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीसँग धेरै नौलो कुरोहरू छैन। साँच्चै भन्यो भने हिजो हामीले पहिलो चरणको रोकथामको लागि चाहिँ जे जस्ता चाहिँ जनस्वास्थ्यका विधिहरू, जनस्वास्थ्यका चाहिँ मापदण्डहरू, सेवाको स्वास्थ्य सेवाको चाहिँ के अरे तयारी पनि जे जस्तो चाहिँ आवश्यकता थियो र आज पनि हामीले त्यही आवश्यकता र यो जुन अहिले भाइरसको जुन नयाँ भेरिएन्ट आयो त्यसले गर्दाखेरि चाहिँ जनस्वास्थ्यका विधिहरूमा अथवा चाहिँ सङ्क्रमितहरूलाई चाहिँ उपचार गर्ने विधिहरूमा केही फरक पर्छ कि त्यसले केही असर पारेको छ कि भन्ने बारेमा चाहिँ त्यो कुनै पनि कुराहरू स्थापित भइसकेको छैन। यो हाम्रो लागि अहिले नयाँ भेरिएन्ट त्यो त्यति धेरै महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण यति मात्रै अर्थमा हो कि हिजोको भेरिएन्टभन्दा यो अलिक बढी सङ्क्रामक छ भन्ने जुन यसको चाहिँ जीव वैज्ञानिक यसको प्रकृतिको बारेमा कुरा भएको छ, त्यसले हामीलाई अलिक बढी सतर्क बनाउनुपर्छ भन्ने मात्रै, हामी अलिक सतर्क बन्नुपर्छ भन्ने कुरा मात्रै। अन्यथा रोकथामका विधिहरू हुने हुन् जुन हामीले हिजोदेखि गर्दै आएका थियौँ। सङ्क्रमितहरूको
उपचार गर्ने विधिहरूमा पनि धेरै फरक पर्दैन यिनै हुन्। त्यसैले अहिले यतिखेर हामीले फेरि पनि योगो जस्तै दुईवटा चरणका कुराहरू छन्। एउटा सङ्क्रमणलाई चाहिँ कसरी निस्तेज गर्ने, सङ्क्रमणको विस्तारलाई कसरी रोक्ने, अथवा यो भाइरसको जुन एउटा सङ्क्रमणको चक्र हुन्छ त्यो चक्रलाई कसरी तोड्ने, एउटा पाटो त्यो। दोस्रो पाटो भनेको चाहिँ सङ्क्रमित भइसकेका बिरामी भनौँ या सङ्क्रमित भनौँ उहाँहरूको चाहिँ कसरी व्यवस्थापन गर्ने, यो दुईवटा विधि नै हो, यो दुईवटा तहकै हो। अब यसमा पहिलो तहमा चाहिँ म अलिकति के कुरा राख्न चाहन्छु भने सङ्क्रमणलाई कसरी रोक्ने भन्ने बारेमा अहिले हामी दुईवटा पाटोबाट हेर्नुपर्ने जरुरी छ। एउटा चाहिँ आयातित सङ्क्रमणलाई कसरी व्यवस्थापन गर्ने र कसरी निस्तेज गर्ने। दोस्रो भनेको चाहिँ अब हामीभित्रै समुदायकै तहमा भएको सङ्क्रमणलाई चाहिँ कसरी रोकथाम गर्ने। यो दुईवटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसकारण म चाहिँ सामान्यतया के कुरा राख्न चाहन्छु भने अहिले हामीले आयातित सङ्क्रमणको व्यवस्थापन गर्नको लागि, आयातित सङ्क्रमणलाई निस्तेज गर्नको लागि चाहिँ गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको सिमानाको व्यवस्थापनै हो। सिमानाको व्यवस्थापन भन्दाखेरि हामीले विगतमा सिमानालाई चाहिँ बन्दाबन्दी गरेर जुन पीडाहरू हामीले नागरिकहरूलाई दियौँ त्यसबाट सिक्नुपर्ने कुरा धेरै छ। सीमा बन्द गरेर यो समस्याको हल हुँदैन। सीमालाई चाहिँ सही ढङ्गबाट व्यवस्थित बनाएर चाहिँ हामी यो समस्यालाई हल गर्न सक्छौँ। त्यसको चाहिँ पहिलो काम भनेकै सिमानामा हामीले क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ, सिमानामा निगरानी गर्नुपर्छ, सिमानामा हामीले परीक्षणको व्यवस्थापन गर्नुपर्छ र त्यहाँ पहिचान भएका सङ्क्रमितहरूलाई एउटा आइसोलेसनको व्यवस्था गरेर अनि मात्रै हामीले चाहिँ आयातित केसहरूलाई व्यवस्थापन गर्न सक्छौँ। अब सवाल चाहिँ के छ भने हामीले अहिले यतिखेर सिमानामा क्वारेन्टाइनको व्यवस्थापन कसरी भइरहेको छ त्यसको बारेमा व्यक्तिगत तहबाट चाहिँ म त्यति सूचित छैन र सिमानामा क्वारेन्टाइन यसरी व्यवस्थापन भइरहेको छ भन्ने बारेमा पनि खासै मैले जानकारी राख्न सकेको छैन र के भइरहेको छ भन्ने बारेमा म चाहिँ केही भन्न सक्दिनँ। र मलाई लाग्छ सायद जति चाहिँ व्यवस्थापन हुनुपर्ने हो, जुन प्रभावकारिताका साथ सिमानामा क्वारेन्टाइनको व्यवस्थापन हुनुपर्ने हो त्यो भएको छ भन्ने चाहिँ मलाई लागिरहेको छैन र त्यसको बारेमा सूचना नै मसँग म सुसूचित नभएको हुँदाखेरि मैले दाबी गर्ने कुराहरू चाहिँ यहाँ छैन। दोस्रो कुरा यो पनि हामीलाई थाहा छैन कि अहिले जुन सङ्ख्यामा परीक्षणहरू भइरहेका छन्, जस्तो झन्डै 4000 5000को हाराहारीमा चाहिँ पिसिआर परीक्षण भइरहेको कुराहरू हामीले जुन सरकारी तथ्याङ्कबाट थाहा पाइरहेका छौँ, त्यो परीक्षण कसलाई भइरहेको छ त्यसको बारेमा पनि राम्रो जानकारी भइसकेको छ। कसलाई परीक्षण गरिरहेको छ, केही हजार एन्टिजेन प्रत्येक दिन परीक्षण एन्टिजेन प्रयोग गरेर पनि परीक्षण भइरहेको छ र यो पनि भन्न सक्ने स्थिति छैन कि कुन प्यारामिटर कुन मापदण्डमा एन्टिजेन परीक्षण भइरहेको छ, कुन मापदण्डमा कसको लागि चाहिँ पिसिआर परीक्षण भइरहेको छ, अथवा त्यो पिसिआर परीक्षण भनेको चाहिँ खालि लक्षणहरू देखिएको अस्पतालमा आएकाहरूको मात्रै भएका हुन् कि अथवा चाहिँ पिसिआर परीक्षण हामीले चाहिँ कन्ट्याक्टलाई ट्रेस गरेर के अरे जो जोखिममा छ उनीहरूको चाहिँ परीक्षण गरेका हुन् कि यसको बारेमा पनि जानकारी नभएको हुँदाखेरि अब यतिखेर मिडियाका साथीहरूको पनि जिम्मेवारीको कुरा हुन्छ। त्यसलाई चाहिँ अलिकति खोज तलासी गर्ने, सरकारसँग चाहिँ त्यसको सूचना चाहिँ प्राप्त गरेर चाहिँ सम्प्रेषण गर्ने चाहिँ त्यो दायित्व हो भन्ने लाग्छ। त्यसबाहेक अब म चाहिँ खालि के मात्रै भन्छु भने यो अहिलेको यो दोस्रो चरण प्राविधिक रूपको एउटा चरण हो। यो धेरै देशहरूको अनुभवको आधारमा यो चरणहरू एकदम स्वाभाविक हो। जबसम्म
सङ्क्रमणको स्रोत बाँकी रहिरहन्छ तबसम्म यो सङ्क्रमणको चाहिँ विस्तार हुने उत्राव चढाव हुने प्रक्रियाहरू निरन्तर भइ नै रहन्छ। कतिपय देशहरूमा तेस्रो चरण पनि आइसकेको छ र कतिपय देशहरूमा चाहिँ धेरैचोटि यस्तो फ्लक्चुएसनहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि अहिले हामीले जुन किसिमको यो चरणको कुरा गरिरहेका छौँ त्यो पनि विशेष चाहिँ आश्चर्य मान्नुपर्ने कुरा होइन। सवाल के हो भने जुनसुकै चरणबाट हामी गुज्रेको भए तापनि व्यवस्थापनको पाटोहरू व्यवस्थापनको विधिहरूमा खासै फरक पर्दैन। त्यसकारण अब अहिले चाहिँ खास गरेर सरकारको तहबाट के कुरा देखिन्छ भने एउटा पाटो त राष्ट्रिय तहको नीतिहरू नै के कस्तो बनिरहेको छ त्यसको बारेमा पनि अन्योलता चाहिँ मैले अनुभव गरेको छु। के गर्ने भन्ने बारेमा स्पष्ट रूपमा त्यो खाकाहरू बनिसकेको जस्तो मलाई लाग्दैन। दोस्रो कुरा, नेपाल सरकार भनेको स्वास्थ्य मन्त्रालय मात्रै पनि होइन, नेपाल सरकार भनेको शिक्षा मन्त्रालय मात्रै पनि होइन। नेपाल सरकारका विभिन्न निकायहरू हुन्छन् र नेपाल सरकार भन्दाखेरि हामी चाहिँ सबैलाई समुच्च रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। प्रत्येक निकायको चाहिँ आफ्नो दायित्व हुन्छ, आफ्नो भूमिका हुन्छ। र मैले चाहिँ के देखिरहेको छु भने अहिले यतिखेर ती विभिन्न निकायहरूको बिचमा पनि जुन ढङ्गको जुन प्रभावकारी ढङ्गको संयोजन हुनुपर्ने हो त्यो संयोजनमा पनि कहीँ कतै चाहिँ कमी छ कि भन्ने मलाई लाग्छ। एउटा सामान्य उदाहरण, अब स्कुल चाहिँ बन्द गर्ने कि नगर्ने भन्ने बारेमा पनि स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बिचमा पनि ठिक ढङ्गबाट समन्वय हुन सकिरहेको छैन। सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा पनि त्यो प्रभावकारी ढङ्गको संयोजन हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि प्रत्येक तह आफ्नै ढङ्गको चाहिँ अन्योलतामा छ। अनि त्यो अन्योलता अभिभावकमा गाँसिएको छ, त्यो अन्योलता व्यवसायमा छ, व्यवसायीहरूमा छ, त्यो अन्योलता विद्यार्थीहरूमा छ। र यसले चाहिँ हाम्रो समस्याको समाधान होइन, यस समस्यालाई चाहिँ जटिल बनाउँदै गइरहेको छ। र यस्ता किसिमको चाहिँ यो विभिन्न निकायहरूको बिचको चाहिँ जुन आवश्यक पर्ने संयोजन नहुँदाखेरि पनि हाम्रो समस्याहरू चाहिँ थप जटिल हुँदै गइरहेको छ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भने जुन तयारीको कुरा हो, यो तयारी भनेको चाहिँ के हो भने यो अनावश्यक लगानी होइन। अहिले हामीले क्वारेन्टाइनमा गरेको खर्चलाई, आइसोलेसनमा गरेको खर्चलाई सरकारले खर्च भनेर चाहिँ त्यसरी चाहिँ हेर्नु हुँदैन। किनभने यदि आज हामीले यतिखेर रोकथामको लागि प्रभावकारी कार्यक्रम ल्याउन सकेनौँ र सङ्क्रमण बढ्यो भने रोकथामको लागि जति खर्च गर्नुपर्ने हो त्योभन्दा धेरै गुणा बढी त्यो सङ्क्रमण भएर त्यसको व्यवस्थापन र त्यसले पार्ने अरू खालको प्रभावहरूबाट चाहिँ हामीलाई भार पर्छ। त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने अहिले यतिखेर नेपाल सरकारले अरू जहाँ जहाँ चाहिँ सम्भावना हुन्छ ती ठाउँहरूबाट स्रोतहरूको चाहिँ त्यसलाई चाहिँ एक किसिमले पुनर्नियोजित गरेर त्यसलाई चाहिँ यो कोभिडको सङ्क्रमणको विस्तारलाई रोक्नमा चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो सरकारको अत्यन्तै महत्त्वपूर्ण चाहिँ दायित्व हो। बाँकी कुरा चाहिँ